आदरणीय दर्शक नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ सरकारले गणतन्त्र दिवसकै दिन आगामी आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बजेट सार्वजनिक गरेको छ सा। गत वर्ष कङ्ग्रेस र माओवादी केन्द्रकै के गठबन्धन सरकारले सत्र खर्ब तिरानब्बे अर्ब तिरासी करोडको बजेट ल्याएकोमा यसपटक त्यसमा करिब त्रिचालिस अर्ब घटाएर सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोडको बजेट ल्याइएको छ लक्ष्यको पचास प्रतिशत मात्रै राजस्व उठाउन सकेको सरकारले ठुलो आकारको बजेट नल्याउन विज्ञहरूले दिएको सुझाव र राष्ट्रिय योजना आयोगले तोकेको सिलिङ समेत लत्याएको छ हरेक वर्ष बजेट ल्याइन्छ यो महत्त्वपूर्ण विषय होइन महत्त्वपूर्ण विषय त यसको कार्यान्वयन कति हुन्छ र जनताको दिनानुदिन र देशको समग्र विकासमा कस्तो प्रभाव पार्छ भन्ने हो जसमा पछिल्ला केही वर्ष यता सरकारहरू चुकिरहेका छन् घाटाका केही संस्थाहरू खारेजीदेखि घरैबाट कम्पनी दर्ता गर्न सकिने व्यवस्था र उद्योगका लागि आवश्यक पर्ने वातावरणीय अध्ययन रूख कटान लगायतका अडचनहरू हटाउने अर्थमन्त्रीको घोषणालाई धेरैले सकारात्मक कदमका रूपमा लिएका पनि छन् सरकारी कर्मचारीका लागि सवारी साधनमा लाग्ने इन्धनको सट्टा रकमै दिने र नयाँ सवारी साधन खरिद नगर्ने जस्ता प्रावधानले आर्थिक मितभ्यता अपनाउन खोजेको पनि देखिन्छ तर निरन्तरको आलोचनापछि दुई वर्षदेखि रोकिएको सांसद विकास कोष फेरि बिउत्याएर कानुन बनाउने जिम्मेवारी पाएका सांसदलाई नै ठेकेदार बनाउन खोजेको आरोप अर्थमन्त्रीमाथि लागेको छ बजेट नियमित प्रक्रिया मात्रै हो कि देशलाई गति दिने माध्यम पनि विकासका लागि छुट्याइएको बजेट किन खर्च हुन सक्दैन राजस्वले दैनिक खर्च समेत टार्न नसक्ने अवस्था आउनुमा को बढी दोषी बजेटसँग नागरिकको दैनिकी कसरी जोडिएको हुन्छ देशभित्रै लगानी गर्न चाहनेहरूका लागि किन कहिल्यै वातावरण अनुकूल हुन सक्दैन बजेट सार्वजनिक भएलगत्तै सुरु भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण कति उपलब्धिमूलक होला लगायतका विषयमा कुरा गर्न आजको टफटकमा मैले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई निम्ति आएको छु प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष पाण्डेसँग म योसँगै पछिल्लो समय एमालेमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीलाई जोगाउन खोजेको आरोप पशुपति मन्दिरमा राखिएको सुनको जलहरीमा भ्रष्टाचारको विषय र उक्त घटनामा सांसदले प्रश्न उठाउँदा एमाले संसद अवरुद्ध गर्नु कति ठिक थियो भनेर प्रश्न गर्नेछु दुई हजार छैसठी सालमा अर्थमन्त्री बन्नुभएका पाण्डेले माओवादी संसदको अवरोधका कारण आर्थिक वर्ष दुई हजार सडसठी अडसट्ठी सालको बजेट संसदबाट सार्वजनिक गर्न पाउनु भएको थिएन तत्कालीन सरकारले संसद अधिवेशन अन्त्य गरी अध्यादेशबाट राष्ट्रिय योजना आयोगको हलबाट बजेट सार्वजनिक गरेको थियो दुई हजार एकतिस सालदेखि पूर्णकालीन राजनीतिमा लाग्नुभएका पाण्डेले त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई उपाध्यक्षज्यू टप टुमा स्वागत छ हस् धन्यवाद आरामै हुनुहुन्छ एकदम ठिक आजको सम्वाद बजेटबाटै सुरु गरौँ आगामी आर्थिक वर्षको लागि अहिलेको अर्थमन्त्री प्रकाश चरण महतले बजेट प्रस्तुत गर्नुभयो तपाईँ आफू पूर्व अर्थमन्त्री भइसकेका नाताले आजको सन्दर्भमा त्यो बजेटलाई कसरी बुझ्नुहुन्छ कसरी लिनुहुन्छ सबभन्दा पहिलो त यो अब बजेट यसै पनि पोलिटिकल इकोनोमिक डकुमेन्ट हो यसले पोलिटिक्स पनि बोक्छ यसले इकोनोमिक इकोनोमिक्स पनि बोक्छ दुइटै कुरा छ यसभित्र त्यो अलग अलग यसलाई छुट्याएर हेर्न मिल्दैन होइन दोस्रो कुरा चाहिँ अब जस्तो परिस्थितिमा यो बजेट आएको छ त्यो परिस्थितिलाई बोक्यो कि बोकेन बोके त्यस कारणले यो पोलिटिकल इकोनोमिक्स भन्न खोजे हो मैले दोस्रो त्यो परिस्थिति तेस्रो के छ त अहिले भन्दा यो जुन परिस्थितिको मैले चर्चा गरेँ सत्र खरब एकाउन्न अरबको जो साइजको बजेट आयो को को यो बजेटलाई ब्याकअप गर्ने अहिलेको परिस्थिति छ कि छैन भनेर मैले हेरेँ त्यो हेर्दाखेरि म कस्तो देखेँ भने यस वर्षको पिक्चर बताएपछि अर्को वर्षको फोरकास्ट ठिक छ कि छैन भनेर हेर्न मिल्छ जस्तो यस वर्षको पिक्चर के छ भने हामीले सत्र खरब तिरानब्बे अरबको बजेट ल्याएको थियौँ लास्ट इयर त्यो त्यसबेलै धेरै मान्छेहरूले यो यो सम्भवै छैन भनेको थिएँ त्यस बेलाको अर्थमन्त्रीले धेरै एकदम जोड गरी गरी म गरेर छोड्छु भन्नुभएको थियो पुँजीगत खर्च त म हरेक दस महिनामा दुई महिना चाहिँ यो बर्खा र बिदा हो तयारी दस महिनामा चाहिँ दस प्रतिशतको दरले चाहिँ पुँजीगत खर्च गर्छु र सबै पुँजीगत खर्च चाहिँ तोकेको आउँछु भन्ने थियो स्थिति थियो तर अहिले अब... चाहिँ त्यसलाई पछि के भयो भने मध्यावधि समीक्षा गर्दा साढे पाँच पन्ध्र खरबमा झारियो अहिले अर्थमन्त्रीले पन्ध्र खरब पाँच अरबमा झार्नु भएको छ यो संशोधित अनुमान तर यो पैसा चाहिँ फाइनल्ली खर्च भइसकेपछि कहिले आइपुग्छ भन्दा सा साउनको लास्टमा या भदौको फर्स्ट विकमा मात्रै अन्तिम खर्चको किस्ता सरकारी एकाउन्टमा चाहिँ आइपुग्छ त्यो बेलामा त्यो पन्ध्र खरब पनि जो पन्ध्र खरब पाँच अरब छ त्यो पनि हुन्छ भन्ने मलाई लाग्दैन यस्तो बेलामा उहाँले फेरि साढे सत्र खरबको जो बजेट ल्याउनु भएको छ त्यो आकारको हिसाबले त्यो सम्भव मैले देख्दिनँ ओके होइन इन टर्म अफ साइज होइन साइज नै के छ भने फेरि पनि उहाँले ठुलो ल्याउनु भयो अथवा यसरी भनौँ कि आम मेरा दर्शक श्रोताले बुझ्ने गरी कि यो सरकारले यो पटक पनि आन्तरिक राजस्व उठाउन सक्दैन सक्दैन उसले जति बजेट कबुल गरेको छ अनुमान गरेको छ त्यो त्यो बजेट उसले जुटाउनै सक्दैन सक्दैन खर्च जुटाउन सक्दैन किनभने म तपाईँलाई त्यसको पनि कारण बताउँछु यो पन्ध्र खरबमा जाँदाखेरिमा अहिलेको पछिल्लो तथ्याङ्क हेर्नुभयो भने हिजोसम्मको डेटा हेर्नुहुन्छ भने हामीले आठ खरब मात्रै राजस्व उठाएका छौँ लास्ट इयरको भन्दा हाम्रो पाँच सात नौ दस पर्सेन्टै चाहिँ कम हुने स्थिति छ एनुअल टार्गेटको तुलनामा पच्चिस पर्सेन्टभन्दा बढी चाहिँ के भने पुग्दैन भन्नुभएको छ तर उहाँले अहिले पनि के छ भने एघार खरब उनासी खरब उठाउँछु यो असारसम्म भन्नुभएको छ जबकि अहिलेसम्म जम्मा जम्मी आठ खरब उठ्याएको छ अब बाँकी कति रह्यो समय डेढ महिना छ यो डेढ महिनामा उहाँले चाहिँ तिन खरब झन्डै चार खरब उठाउँछु भन्नुभएको छ जुन कुरा सम्भवै छैन होइन अब बढी भएदेखि उहाँले बढी उठाउनु भयो भने दस खरब उठाउनु होला र उहाँको टार्गेट अहिले नै यो असार असारमा चाहिँ एघार उनासी उठाउँछु भन्नुभएको छ एघार असी भनौँ झन्डै त्यो दुई खरब त सिधा सिधै अहिले नै के भनेदेखि डेफिसिट हुने देखिन्छ उहाँले भन्यो भन्दा पनि तल झार्छ उहाँ एक्लैले त भने होइन यो त राज्य संयन्त्रले भने हो यसका विभिन्न मन्त्रालय निकाय मातत्का अरू धेरै कार्यालयहरूबाट आएको कुनै कन्क्लुजनको आधारमा अर्थमन्त्रीले राखे होला यो कुराहरू त त्यो मैले पनि त्यही अर्थ मन्त्रालयकै सोर्सबाटै भन्ने बनिरहेको छु म किन म हावा कुरा किन गर्दिनँ भने म आफै अर्थमन्त्री भएको मान्छे मलाई त्यसको ग्रोथको अघि तपाईँले यो पोलिटिकल डकुमेन्ट हो भन्दाखेरि अलिअलि पोलिटिकल क्यारेक्टर अलिअलि ढाँट्ने अलिकति बढी देखाउने त्यो देखा परेकै छ किन भन्दा यो चाहिँ के भने अब असारमा आइसक्यो तपाईँ भन्नुहोस् न डेढ महिना बाँकी छ सामान्यतया हाम्रो चाहिँ के छ भने एक महिनामा दुई भन्दा कति रासो उठला उठ्दैन यसै पनि तपाईँ अनुमान गर्नुहोस् न चार खरब कसरी उठाउनुहुन्छ ओके तपाईँले के भन्नुभयो भने अहिले जुन पछिल्लो केही वर्ष यता र आजको दिनसम्म जुन किसिमका अर्थतन्त्रका केही सूचकहरू हुन्छन् ती सूचकहरू एनालाइसिस गर्दाखेरि ती नकारात्मक छन् राजस्व झन् त्यसमाथि होइन त्यो त्यस त्यसमा अलिकति सेन्सिटिभिटी देखाउँदै केही अलिकति के अलिक प्रोग्रेसिभ केही सोच्नु पर्थ्यो त्यो चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ समाधानतर्फ अलिकति अझै अझै यसको कठिनाइ अझै म बताउँछु hmm. राजस्वमा त्यो स्थिति छ राजस्वमा चाहिँ अब नेक्स्ट इयर चाहिँ उहाँले कति भन्नुभएको छ भने बिस पर्सेन्ट ग्रोथ गर्छु भन्नुभएको छ उहाँले एघार असी अहिले उठ्छ साढे बाह्र अर्को साल उठाउँछु भन्नुभएको छ रियलमा चाहिँ के भने तल दिने पैसा जोडेर गर्नुहुन्छ भने चौध खरब बाइस अरब चाहिन्छ त्यो तल जाने सहित जोडेर हो त्यो तल जाने सहित पैसा चाहिँ उठाउँदाखेरिमा सङ्घले कति उठाउनुपर्छ चौध खरब बाइस अरब अहिले भन्दा फोर्टी पर्सेन्ट ग्रोथमा जानुपर्छ चालिस प्रतिशत आज पर्यन्त कहिले पनि नेभर चालिस त कुनै बेला पनि बढिया छैन बिस प्रतिशतको लक्ष्य राखेर चालिस प्रतिशत ग्रोथ गर्नुपर्ने अवस्था सम्भव होला त्यसो भए भनिदिनुहोस् न भन्नु न तपाईँहरू राजनीतिज्ञहरू सरकारहरू अलिकति यो फुलबुटे शब्दहरू प्रयोग गर्ने अलिकति लावरी प्रयोग गर्ने अनि झुट त छँदै थियो अब तथ्याङ्कमा पनि झाट्न थाले एकदमै होइन जस्तो म पनि अर्थमन्त्री हुँदा मैले त्यस बेला त्यो वर्ष सत्ताइस अठाइस प्रतिशत ग्रोथ भएको थियो मभन्दा अगाडि बाबुराम भट्टराईजीको पालामा एकतिस प्रतिशत ग्रोथ भएको थियो ठिक छ त्यसो भए तपाईँ भनिदिनुहोस् यो आजको परिस्थितिमा तपाईँ आफै तपाईँ आफै अर्थमन्त्री भएको भए कस्तो बजेट ल्याउनु म त्यहाँ भएको थिएँ भने म मा सोह्र अरब सोह्र खरबभन्दा ठुलो आकारको बजेट ल्याउँदैन थिएँ किन आकारमा चाहिँ आकार घट्ने बित्तिकै के हो तपाईँले राजस्व टार्गेट गर्छ तपाईँले विदेशबाट आउने चाहिँ ऋण र चाहिँ के भने अनुदान चाहिँ ट्वेन्टी पर्सेन्ट पनि प्राप्त छैन यो वर्ष बजेटमा उल्लेखित गरेको लक्ष्य जस्तो भन्नुहोस् साढे पचपन्न अरब रुपियाँ चाहिँ यो वर्ष रा चाहिँ अनुदान आउँछ भनेर चाहिँ लक्ष्य राखेको छ अहिले तपाईँको अहिलेसम्मको चाहिँ के भनेदेखि हाम्रो त डे टु डे डेटा चाहिँ प्राप्त हुन्छ चार खरब असी अरब मात्रै चार अरब असी खरबमा असी करोड मात्रै आएको छ जम्मा एट पोइन्ट सिक्सटी सिक्स पर्सेन्ट मात्रै आएको छ अहिलेसम्म अब यो पटक त धेरै ड्रिम पनि गरेर होइन भनेपछि अहिले फेरि पचास अरब उठाउँछु ल्याउँछु भन्नुभएको छ चान्सुन चान्सुन पचास अरब ल्याउँछु भन्नुभएको छ भनेपछि त्यो कसरी प्राप्त हुन्छ यस कारणले यतातिर राजस्व पनि घट्ने अर्कोतिर वैदेशिक ऋण र अनुदान पनि घट्ने अनि यसको मार्क केमा पर्छ बजेटको ठुलो आकार जाने बित्तिकै उहाँले चाहिँ डोमेस्टिक बोरिङ बढाउनुपर्छ डोमेस्टिक बोरिङ बढ्ने बित्तिकै त्यो डोमेस्टिक बोरिङको सामाव्याज भुक्तानीको ठुलो चाप पर्छ यस चा। वर्ष मात्रै तिन खरब सात खरब त हामीले ऋणको सामव्याज भुक्तानीमा चाहिँ जानु परेको स्थिति छ यो फेरि हरेक वर्ष अब बढ्नेवाला छ किनभने हामी भूकम्प भूकम्पको बेलामा लिएको ऋण छ वर्षमा चाहिँ लिएको छ वर्षमा म्याच्योर हुने त्यसपछि तिर्नुपर्छ अबको लगातार वर्षहरूमा चाहिँ हाम्रो ऋण चाहिँ तपाईँहरूको सरकारले त फेरि पालामा त एकदम प्रतिस्पर्धा गरेर लिदियो फेरि होइन जसको सरकारको पालामा लिएको भए पनि त्यस बेला पनि भयो यद्यपि हामीलाई त्यसबेला किन आवश्यक थियो भन्दा भूकम्प गएको थियो पुनर्निर्माण गर्नुपर्ने थियो त्यसको लागि के भने खास गरी चाहिँ यो भूकम्पको बेलामा चाहिँ घर निर्माण गर्नको लागि पैसा दिनुपर्ने सपोर्ट गर्नुपर्ने परिस्थिति थियो र त्यो बेलामा ऋण लिने कुरालाई त्यो बेलामा अलिकति भनौँ न जिडिपीको अहिले हायर साइजमा गएर पाँच छ पर्सेन्टको दरले नै जो डोमेस्टिक बरिङ गरियो यद्यपि त्यो आलोचना भएको थियो तर त्यस बेलाको एउटा आवश्यकता थियो तर अहिले त हामीसँग त्यसपछि कोभिड आयो कोभिडपछि इन्टरनेसनल क्राइसिस मैले सोध्न खोजेको अझ आन्तरिक राजस्व उठ्दैन त्यस पछाडि विदेशी अनुदान आइरहेको छैन भने अब देश कतातिर गइरहेछ त्यसको लागि के चालु खर्च यति धेरै छ कि पुँजी त छैन हामीसँग विकासको नाममा त केही पनि छैन फेरि हाम्रो कस्तो अवस्था छ भन्दा विदेशीहरूले दिने दाताले दिने पैसाको कमी भाव होइन उनीहरूले अहिले पनि कमिटमेन्ट के गरिरहेका छन् भने म दिन्छु भनेर आएको छ कमिटमेन्ट गरे पनि छन् अहिले नै पाँच सय अरबभन्दा बढी स्ट्यान्ड बाई छ उनीहरूको पैसा दिनलाई चालिस प्रतिशत पनि खर्च भएको छैन खर्च भएको छैन चालिस होइन बिस पनि भएन यसपालि त त्यस कारणले यो जुन हाम्रो खर्च गर्ने क्षमतामा जुन किसिमको एकदमै ठुलो रास आएको छ त्यो भने त अस् अस्तव्यस्त लथालिङ्ग चाहिँ सरकार र चाहिँ सारा संरचनाहरू चाहिँ फङ्सनलेस भएको कुरा हो नि यो त hmm. पार्लियामेन्ट हेर्नुहोस् विभिन्न दलहरूको मिलेको सरकार नियत, नियत मात्रै पनि नभन्नुहोस् सोचको प्रकार नेतृत्वको चाहिँ कमान्ड पनि भएन दोस्रो चाहिँ के छ भने त्यसअनुसारको दक्षताको वृद्धि पनि हुन सकेन इमान्दारी इमान्दारिता एफिसियन्सीको कुरा पनि होला सबै क्षेत्रमा चाहिँ समस्या भयो अब काम नगरे पनि जागिर आउने काम गर्यो भने चाहिँ मुद्दा माग लाग्छ लाग कि भनेर डराउनु पर्ने अनि त्यस्तो भइसक्यो के भयो भने काम नगर्ने प्रवृत्ति बढेर ग तपाईँलाई मन परेको केही सकारात्मक यो बजेटको केही र साह्रै चित्त नबुझेको नकारात्मक लिस्ट गर्नु त होइन केही पोजिटिभ कुरा यसले नगरेको होइन जस्तो मैले एउटा देखेको यसमध्ये पनि सबैभन्दा चाहिँ पोजिटिभ कुरा मैले के हेरेको छु भने त्यो कार्यान्वयन भयो भने भयो भने एक्ज्याक्टली होइन जस्तो अब नेपाल सरकारका कुनै पनि चाहिँ गाडी प्राप्त गर्ने अधिकारीहरूलाई गाडी नदिने पैसा त्यसको बापत पैसा दिने त्यो कुराले के चाहिँ प्रभाव पार्छ भने हाम्रो एउटा ठुलो पैसा चाहिँ सरकारी खरिदमा गाडी र गाडी मात्रै हुँदैन गाडीको मर्मत खर्च पार्ट्समा त्यसपछि ड्राइभर चाहियो यो जुम्मै जति पनि खर्च छ तपाईँ वेस्टर्न मुलुकमा कुनै पनि कुनै पनि डेभलप मुलुकमा जानु भने ट्रान्सपोर्टेसन अलाउन्स भनेर दिने दिन्छ एउटा गाडी ड्राइभर नदिने होइन तिनवटा कुरा चाहिँ उनीहरूले चाहिँ त्यसलाई रोकेको पाइन्छ क्या जति पनि विकसित मुलुक हो त्यो विकसित हुनुको पछाडि उनीहरूले यस्ता अनुभवबाटै गुज्रेर उनीहरूले त्यो नियम बनाएका हुन् तिनवटा कुरा उनीहरूले गर्दैनन् एउटा के गर्दैनन् टाइपिस्ट राख्दैनन् हरेकले टाइप जान्नुपर्छ नभए किन जागिर खाने होइन अनावश्यक पिउनै पिउन राख्न पाइँदैन पिउन राख्न पाइँदैन पिउन भन्ने सिस्टमै हुँदैन हामीले जो कार्यालय सहयोगी भन्छौँ आजकल त्यो राख्न पाइँदैन तेस्रो ड्राइभर राख्न पाइँदैन ड्राइभ आफैले गर्ने यहीँ पनि नेपालमा सात दिन ट्रेनिङ गर्यो भने जान्न स जान्ने चिजलाई किन अर्को चाहिँ के भने मान्छे राख्नु पऱ्यो यो तिनवटा कुरा चाहिँ हटाउने बित्तिकै पनि एउटा सोचमै के भन्छ भने यो खालि यसले केही पैसा जोगाउने मात्रै होइन यसको सोचको पनि असर छ ए चियाले त एउटा बिल्कुल होइन हाकिमी शैलीको कुरा यो टाइप गरेर ल्याऊ त यस्ता केही कुराहरू चाहिँ त्यो कार्यान्वयन भयो भने राम्रो कुरा, है। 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 कुरा हो जस्तो अर्को पनि कुरा गरिरहेको छ हुन्छ कि हुँदैन जस्तो म तपाईँलाई भनौँ तेस्रो चाहिँ अहिले के भने व्यवसायहरूको सन्दर्भमा पनि यो जग्गा प्राप्ति रुख कटानी या इआइए गर्ने या आइई गर्ने जस्ता कुरा चाहिँ म एक महिनामा सक्छु त्यो एक महिना सकिसकेपछि पन्ध्र दिनमा काठ कटानीको रुख कटानीको चाहिँ आदेश दिइसक्नुपर्छ त्यसमा चाहिँ दस प्रतिशतसम्म चाहिँ हेरफेर भयो भने पनि अर्को चाहिँ के भने दस प्रतिशतभन्दा कम भएमा अर्को इआइए गर्नु पर्दैन पटक पटक गएर चाहिँ त्यो चाहिँ चेक गरिरहनु परेन जस्ता कुराहरू गरिरहेको छ एकदम राम्रो कुरा तर वनका मान्छेसँग मैले चाहिँ बुझ्दाखेरिमा के भन्छन् यो एक महिना सक्नुहुन्छ कि मार्छ सकिँदैन पहिलो त के छ भने ऐन संशोधन गर्नु छ ऐन नै ऐनमै भएको व्यवस्था संशोधन गर्नको लागि कति समय लाग्ने हो भन्दा यो वर्षै चाहिँ के भने जान्छ कि जस्तो लाग्छ म इम्प्लिमेन्टेसन कुराहरू गर्दा गर्दै पनि उहाँले आफैले के भन्नुभएको छ भने माथि म मा खर्च कटौती गर्छु भन्नुभएको छ तर एउटा बुँदामा गएर उहाँले के भन्नुभएको छ भने यी सबै कुरा भन्दा भन्दै पनि पैसा छर्न मिल्दैन पैसा छर्दिनँ भन्दा भन्दै पनि म त्यसलाई हटाउन सकिनँ म बाध्य भएको छु छर्ने नै बजेट ल्याएको छु भनेर बोल् बोल्नु भएको छ एउटा क्लजमा उहाँले भन्नुभएको छ सन्धाउन नम्बरको बुँदा हेर्नुभयो भने यी सबै प्रयास गर्दा गर्दै पनि मैले सकिनँ उहाँ आफैले के भन्नुभएको छ माथि जे भनेको छु तर मैले गर्न सकेको छैन भनेर लेख्नु भएको छ अनेस्ट भयो होला नि त पोलिटिसियन त्यस कारणले ठिक छ होइन यो यो बजेट भन्ने चा। <laughs> कुरा चाहिँ आइसकेपछि तपाईँ टिप्पणी गर्दै हुनुहुन्छ ल्याउन स्वयं पनि कति गाह्रो छ भन्ने कुरा म भिडियो देखाउँछु नि तपाईँको आफ्नै अनि कुरा गरौँला नि मान्य सदस्यहरू सर्वप्रथम मान्य अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेलाई आर्थिक वर्ष दुई हजार सडसठी अठसट्ठीको र व्ययको अनुमान व्यवस्थापिका संसद समक्ष पेस गर्न अनुमति दिन्छु मान्य सदस्यहरू मान्य सदस्यहरू मान्य सदस्यहरू आफ्नो ठाउँमा बस्नुहोस् मान्य सदस्यहरू मान्य सदस्य कसरी सम्झिनुहुन्छ यो दिन पुरानो राजनीतिज्ञ नेपालको अँ होइन मैले के भन्छु भने त्यसलाई मैले त्यो त्यसबेला जुन ब्रिफक खोसियो यसलाई लगेर रा, म्युजियममा राख्ने भनेर रा, निर्णय पनि गरेका छ राखेको छ कि छैन म जान्दिनँ किनभने एउटा ज्यादै कालो दिन पनि हो त्यो किन भन्दा त्योभन्दा अगाडि नै एउटा समझदारी भएर देश एउटा सङ्कटमा थियो मङ्सिरसम्म बजेट ल्याउन सकेका थिएन र कानुन नबुनिकन खर्च गर्न पाइँदैन रुल अफ ल अनि पैसा छ ट्रेजरीमा थन्केर बसेको छ बजेट ल्याउन नसक्दा तलबत्ता खुवाउन नसक्ने परिस्थिति आयो भने के हुन्छ देश त एक प्रकारको चाहिँ विलखबन्धमा पर्ने लखप हुने स्थिति थियो त्यो बेलामा समझदारी गरेरै ल्याएको थियो बजेट सबै राजनीतिक दलमा सहमति भएर ल बजेट ल्याउने भनेपछि उहाँले पनि हुन्छ भन्नुभयो र त्यसपछि त्यही बजेट उहाँले फेरि त्यसपछि सरकार चेन्ज चेन्जपछि उहाँहरू नै आउनुभयो सरकारमा जस्ताको तस्तै पास गर्नुभयो त्यो पनि त एउटा रोचक छ त्यसलाई कुनै एक शब्द पनि तलमाथि संशोधन नगरिकन जस्ताको तस्तै पास गर्नुभयो भनेपछि त्यो विरोध गर्नुपर्ने कारण थिएन त्यसपछि म कहिलेकाहीँ हाम्रो यो वर्षा मान्जीलाई त्यसपछि उहाँ अर्थमन्त्री हुनुभयो मैले भन्छु हेर्नुहोस् जे गर्नुभयो तपाईँले त्यसको प्रतिफल पाउनुभयो बिस महिना मन्त्री हुँदाखेरि पनि एउटा बजेट ल्याउनु पाउनु भएन तपाईँले तपाईँलाई दुःख लाग्दैन तपाईँलाई चाहिँ त्यसमा चाहिँ त्यसप्रतिको चाहिँ गिल्टी मैले गलत गरेछु भन्ने लाग्दैन दलले भन्ने गर्छु कि म त्यसपछि होल अवधि भयो नि उहाँले बजेट ल्याउन सक्नु भएन मैले यसो भन्दा के हुन्छ कुनै पनि सरकारले ल्याउने बजेट एक किसिमको कर्मकाण्डी मात्रै त्यसले जनतालाई कहिले पनि छोएको छैन त्यसो पनि नभन्नुहोस् छुँदै छोएन भन्ने होइन म पनि मैले राम्रै छुनु पर्ने आवश्यकता भइसकेको छ नेपालीलाई यसो होइन हालत छ होइन त्यसो होइन भएन यसो नि यसो मैले चाहिँ छोएर ल्याएको थिएँ भन्ने मेरो दावा छ तर लजिकल डम शरण मतल लिएर आयो भने त्योभन्दा ठुलो सर म लजिकल तपाईँलाई कुरा गर्छु महेसाचारले लिएर आयो भने त्यो पनि भन्नु होला म लजिकल कुरा गर्छु युवराज कतिवटाले म जतिको राम्रो म मैले चाहिँ के भने मैले त्यो कुरालाई छोएरै लेखेको थिएँ मैले कसमसहित भन्छु किन भन्दा त्यस बेलाको परिस्थिति के थियो संविधान बनाउने एजेन्डा थियो बजेटको बजेट भनेर देश बनाउने कुरा त थिएन तर कस्तो बेलामा म सरकारमा थिएँ भने बिस बाइसवटा सरकारको सम दलको समर्थनको सरकारमा थियो आज डल्छ कि भोलि डल्छ भन्ने पनि दोस्रो के थियो भने त्यस बेला <laughs> लोड सेडिङ चाहिँ सत्र घन्टा थियो म आएर नै माथिल्लो तामाखुसी मैले बनाउन सुरु गराएँ र अहिले तामाखुसी बन्यो त्यसै बेलामा चाहिँ जनकपुरबाट चाहिँ ढल्किभर हुँदै सर दुई दिन अगाडि अहिलेको अर्थमन्त्रीले खारेज गरेको बिसवटा घाटाको संस्थाहरूलाई तपाईँले पालेर राख्नु भएको थियो हात्ती जस्तो होइन त्यतिखेर तपाईँले खारेज गर्दा हुन्थ्यो नि बिसवटा संस्था अघि भनिरहेको ड्राइभरहरूको व्यवस्था अन्त्य गर्दा यो गर्दाबाट कुनै पनि छैनन् कि जस्तो म तपाईँलाई बताउँ यो कुन चाहिँ खारेज गर्नुभएको चा, छ तपाईँले हेर्नु भएको छ कपास विकास समिति या फलानु चिलानु यसले कुनै नतिजा ल्याउनेवाला छ मेरो समयमा म तपाईँलाई भन्नु यही बुटोल बुटोल दाग हो मैले नै पैसा दिएर त्यसलाई चाहिँ के भने बन्द गरेको यही चाहिँ के भनेदेखि हेटौँडा सिमेन्टको के अरे कपडा कारखानाको त्यो पैसा दिएर त्यसबेला त्यसबाट मुक्त गरेको विराटनगर जुटमेल पैसा दिएर त्यसलाई चाहिँ बन्द गरेको मैले फेरि के भने चाहिँ यसलाई चलाउँछु भनेर मैले कुनै एटेम्पट गरिनँ तर चलाउन सकिन्थ्यो कि रोजगारी उद्योग निजी क्षेत्रलाई नै दिँदाखेरि म कल्याण हुन्छ कि किन तपाईँलाई म भनौँ कतिपय कुरा सरकारले गर्नुपर्छ कति निजी क्षेत्रमै किन भन्दा सरकार भनेको जहिले पनि अप्रभावकारी संस्था हो निर्णय प्रक्रिया उसको लेन्दी हुन्छ अनि त्यो लेन्दी संस्था अब नेसनल ट्रेन्डिङ चाहिँ के भने लुङ्गी र चाहिँ तन्डा बेचेर बस्याएको थियो कपडा बस सर्ट बेचेर बसिया थियो सर्ट बेच्नको लागि चाहिँ कुनै सरकारी संस्था चाहिने हो र अनि फेरि तपाईँहरू नै आफै यो छाला जुत्ता बेच्ने काङ्ग्रेसले सबै उद्योगहरू निजीकरण गरेर देश सकिन्छ खायो भनेर फेरि नारास्टर होइन नि त्यो कारण के हो भने त्यस बेला निजीकरण भएका समस्याहरू अहिले पनि सल्भ भएको छैन तपाईँले मान्नुहुन्छ त्यसको डिटेलमा जानुहुन्छ त्यो जग्गा आइडिया चाहिँ तपाईँहरू एउटै पेजमा हुनुहुन्छ इम्प्लिमेन्टेसनमा मात्रै प्रब्लम सबभन्दा धेरै केमा गयो भन्दा जग्गाको किनबेच गर्ने र त्यहाँ मुनाफा खानेतिर चाहिँ केन्द्रित भयो त्यो निजी त्यो गलत ढङ्गमा काम भयो सरकारी खर्च कटौती हुन्छ र सरकारले एकदमै कठिन गरेर ल्याएको राजस्व चाहिँ त्यो चाहिँ ती संस्थाहरूको चाहिँ के भने एउटा ठुलो सेतो हात्ती पालनलाई प्रयोग भयो आइडिया ठिकै थियो तर त्यसको प्रयोग त्यसको कार्यान्वयन कसरी भयो ठिक ढङ्गले हुन सकेन अहिले पनि कतिपय निजीकरण गरेको संस्थाको सरकारी खर् खर्च सरकारले दिइरहेछ उनीहरूले फिर्ता गरे सरकार मैले मैले जोड्न जोड्न खोजिया के हो भने अहिले मैले अहिलेको अर्थमन्त्री प्रकाश चर्व महतलाई पनि यो कुर्सीमा राखेर भने पनि तपाईँको जस्तो उहाँले मैले राम्रो गरेको छु त यहाँ यो छ त्यो सबै दाबी गर्नु होला तर आम नागरिकको तहमा देश विकास कहाँ पुगेछ भनेर हेऱ्यो भने देश विकास नागरिकको जीवनशैली हेऱ्यो भने त्यो बजेटले छोको देखिएन एउटा कर्मकाण्डी जस्तै मात्रै भयो पढेका दिन बडो आकर्षक लाग्ने बुट्टेदार एकदम झर्झर एकदमै फ्लावरी लाग्ने तर नेक्स्ट डेदेखि त्यसको न इम्प्लिमेन्टेसन छ न जनताले वास्तविक अनुभूति गर्छ त्यस कारण यो भन्दा केही फरक छ भनेर सो होइन त्यसो होइन त्यसो होइन त्यसरी त्यसलाई लम्सम्म नहाल्नु देश आजसम्म जुन अवस्थामा छ लड्किया लम्सम्म नहाल्नुहोस् किन म नहाल्नुहोस् भन्छु भने मैले थर्ड पार्टी इन्सुरेन्स ल्याउँछु भने सडकमा दुर्घटना हुन्थ्यो हरेक दिन मान्छेले गाडीमा चाहिँ मान्छे एक्सि एक्सिडेन्ट हुन्छ सडक रोकेर पैसा माग्थेँ भोलिपल्टदेखि त्यो कार्यान्वयन भएन आज तपाईँले त्यो समस्या भोग्नु पर्या छ छैन यस्ता थुप्रै सुधारहरू भएका छन् हो एउटा मैले आफैले पनि यो लामो कोर्समा विभिन्न साथीहरूले बजेट ल्याउँदाको अनुभव र आफ्नै पनि अनुभवलाई चाहिँ मैले समप गर्दा के पाएको छु भन्दा धेरै आयोजनाहरू एकसाथ घोषणा गर्ने कुनैको लागि पनि पर्याप्त पैसा नपुग्ने अनि त्यो लामो ढङ्गले चाहिँ त्यसको चाहिँ के भने चाहिँ अन्तिमसम्म चाहिँ त्यसको चाहिँ कार्य सम्पादन चाहिँ सम्पन्न हुन नसक्ने स्थितिले गर्दा परिणाम आएन अनि जनताको हात मुखको समस्या छ उत्पादन केही छैन सबै कुरा आयात गरिरहेछौँ निर्यात सुको छैन अनि हामी भ्युटाहरू पनि बनाएर बसिरहेको छौँ फेरि पछिल्ला समयहरूमा यस्ता प्रवृत्ति बढेका छन् कुन ठिक कुन बेठिक कुन परियोजनाले चाहिँ जनताको लागि फाइदा गर्छ तर तपाईँको नेतृत्व विभिन्न बेलामा यस्ता खालका प्रवृत्तिहरू भएका छन् त्यो मलाई त्यसप्रति म क्रिटिकल एउटा अर्थमन्त्री भएको छ त्यो प्रोडक्टिभ थिएन होइन थिएन म अहिले पनि भन्छु कतिपय मान्छेले जस्तो मान्नुहोस् मैले एकचोटि झलनाथ खनालजीलाई भनेको थिएँ इलाममा तपाईँले एयरपोर्ट बनाउनु या चाहिँ गुल्मीमा चाहिँ एयरपोर्ट बनाउने कुरा या लमजुङमा एयरपोर्ट बनाउने कुरा गर्नुभएको छ भएका एयरपोर्ट बन्द छन् पछिल्लो सत्तामा आएका मन्त्रीहरूले आफ्नो जिल्ला लगे जिल्ला लगेको जरुरी थिएन होइन जरुरी थियो भन्दा थिएन म मैले चाहिँ बरु तपाईँले मसँग भनेको भए म भद्रपुरदेखि चाहिँ इलामसम्म चाहिँ फोलेनको हाइवेको लागि पैसा राखिदिन्थेँ राइट आनन्दसँग मान्छे जान्थे घुम्दै पनि जान्थे टा टाढाको ठाउँ पनि होइन त्यसले त्यहाँको इकोनोमी नै बढ्थ्यो नि बरु राइट त्यस कारणले यसमा कतिपय रिथिङ्क गर्नुपर्ने खाँचो छ म एकदम तपाईँसँग सहमत छु सहमत छु किन भन्दा हाम्रा भएका एयरपोर्ट बन्द भइरहेछन् कसरी छानिन्छ नेपालमा योजनाहरू परियोजनाहरू के लडको भरमा एउटा नेताको सन्कीको भरमा फिजिबिलिटी स्टडी हुन्छ होला त्यसको रिटर्न भ्यालु हेरिन्छ होला तर त्यसको निश्चित तौर तरिकाहरू हुन्छ नि कति लगानी गर्ने कति समयमा सक्ने कति को कस्ट पर्छ त्यसले त्यसले कति प्रतिफल दिन्छ यी सबै कुराहरू हेरिन्छ हेर्नै पर्छ के छ हाम्रो छैन जस्तो मैले नै सुरु गराएको यो फास्ट ट्र्याक फास्ट ट्र्याक सुरु गर्नुको पछाडि मेरा केही रिजनिङ थिए वीरगन्जदेखि काठमाडौँ आउनुलाई बिस घन्टा लाग्छ यसले यति ठुलो हाम्रो ट्राभल कस्ट बढाएको छ एकदेखि डेढ घन्टाको बिचमा वीरगन्ज पुग्यो भनेदेखि हाम्रो कति कस्ट चाहिँ लङ टर्ममा चाहिँ घट्छ अब अहिले त्यसबेलै शिलान्यास भएको सेना लगाएर सुरु गर्न गर्ने भनेर भनियो गरियो अहिले एउटा कुनै तर कार्यान्वयनको चरणमा गएपछि मलाई के लाग्छ भने अब दुई वर्ष ढिलो होला चार वर्षै ढिलो होला तर बन्छ अब अर्को मलाई भन्नुहोस् तपाईँ अर्थमन्त्री भएकोले अनेस्टली भनिदिनुहोस् ल अर्थमन्त्री भएर बजेट प्रस्तुत गर्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो एउटा पोलिटिकल डकुमेन्ट हो जनतालाई अलिअलि छाह्रो त हाल्नुपर्ने छैन छ आँखामा व्यावहारिक पक्षहरू छोपछाप गर्नुपर्ने तरिका पनि हुँदो रहेछ त्यसका बाहेक अरू दबाब खालको स्वभावहरू आउँछ नि अघिल्लोपटक त तपाईँले भन्नुभयो यी अर्थमन्त्रीलाई जेल हाल्नुपर्छ तिनले किन त्यसो गरे भनेर तपाईँले त कराउनु पनि भयो के अरे कस्तो कस्तो दबाबहरू आउँछ अर्थमन्त्रीलाई कस्ता कस्ता बिचौलियाहरू व्यापारीहरूले दबाब मलाई त्यस्तो आएन होइन किनभने तपाईँले सोध्न सक्नुहुन्छ ब्याक टु द गएर किन मलाई मेरो बारेमा तपाईँले चाहिँ अलिकति राम्ररी हेर्नुभयो भने म अर्थमन्त्री भएर जाँदाखेरिमा मैले अर्थ सचिवलाई पनि चिन्दैन थिएँ रामेश्वर खनाललाई छ आएन अरे आउँछ कसरी त थाहा छ होला नि कसरी आउँछ यस्तो यस्तो यसमा आउने भनेको के भने सब मन्त्री चाहिँ खराब भयो भने उसले पैसामा कमजोरी गर्छ फलानु कुरा गर्छ भने कर्मचारीले पहिल्यै सुँगेर थाहा पाउँछ ए बुझ्नुभयो मन्त्री ढोकाबाट छिर्ने दिन त माला लाउने दिन नै उसले थाहा कस्ता फुलका बुच्छाले स्वागत गर्ने अनि कसरी बोल्ने एक दुईवटा कुराकानी गरेपछि उसले थाहा पाइहाल्छ होइन एक दुईवटा मिटिङ र एक दुईवटा कुरा गरेपछि सोध्छु म तपाईँलाई उसको कर्मचारी भ्रष्ट कि राजनीतिक उसको सीमा उसले बुझिहाल्छ त्यस कारणले असल मान्छे छ सहयोगै गरेका देखिन्छ मलाई कर्मचारीको तर्फबाट कहिले असहयोग भएन एन्ड अफ द डे बजेट आम नागरिक देशका लागि भने पनि त्यो एउटा कर्मकाण्डी हो नागरिक ने ढाड़ सेक्ने करी बड़ा व्यापारी एउटा खराब चरित्र को एउटा नाफाखोरी व्यापारीभंदापुज्रे स्वभाव देखा मिले एउटा नागरिक क्या क्या कुन ठाउँमा ठावर कर लिने वोच्ने संसार बिजुली को गाड़ी को पर्यावरण को अच्छा में पछिल्लो समय के आफ्नै बिजुली उत्पादन अब तो उत्पादन बढ़ी सको खेरा जाना स्थिति दुनियाँ ठाउँबाट ल्याएर तेल पेट्रोलियम यो फसिल फ्युल आयात गरेर आयल निगम जस्तो संस्थालाई पालेर जनतालाई यति धेरै करको भारी बोकाएर ती थोत्रा गाडीहरू चलाएर यत्रो धुवाँ निकालेर यो सहर प्रदूषण गर्नुभन्दा बिजुलीको गाडीमा संसार त्यही पक्षहरू हेरेर गइसके तर तपाईँको पार्टी तपाईँका अर्थमन्त्रीले ढाडसिक्ने गरी बिजुलीको गाडीमा कर लगाए अहिले पनि के भनिँदैछ भने त्यस्ता पेट्रोलबाट चल्ने गाडी व्यापारीहरूको प्रभावमा परेर अहिले बिजुलीको गाडी जस्तो चिजलाई पनि कर छुट दिने दिएनन् अहिले अर्थमन्त्री कर थपियो थपियो पाँच प्रतिशत ट्याक्स बढ्यो अघिल्लोपल्ट खतीवाडाजीले पनि थप्नु भएन दस प्रतिशत साध्य धेरै आलोचना भएपछि केही एडजस्ट गरियो अहिले फेरि थपियो प्रतिशत चाहिँ भन्सार थियो यसपालि पन्ध्र भयो र दस प्रतिशत अन्तशुल्क थपियो पन्ध्र प्रतिशत चाहिँ यसले ट्याक्स बढाएको छ र ठुलामा बरु तिस प्रतिशत त्यो त्यसलाई बिसमा झारियो बिस बिसमा भन्सार र चाहिँ अन्त शुल्क भनेको ठुला भनेको एक सयदेखि दुई सय वाटका उदाहरण दिएन त्यसको एउटा कारण छ फेरि म फेरि म प्र्याक्टिकल मान्छे पनि हुँदा एउटा नागरिकले काम गरेर पनि छैन होइन म फेरि के भन्छु भने त्यस्तो पनि होइन सत्य त्यस्तो होइन नेपालको रियालिटी के रहेछ भने हाम्रो ट्याक्स अहिले पनि चार तिनदेखि चार प्रतिशत मात्रै डाइरेक्ट ट्याक्स उठ्छ इन्कम ट्याक्स इन्कम ट्याक्सको ब्राकेटमा धेरै सानो सङ्ख्या मानिसहरू छ किन एग्रिकल्चर हामी एग्रिकल्चर सेक्टरमा हामी एक पैसा सब सबै व्यापारीको ट्याक्स जति छोडिदिनु हुन्छ त्यो मिलेर तिराउने जति तिर्ने नागरिक नागरिकमा ए स्विकार्नुहुन्छ तपाईँलाई भनिन प्रवृत्तिको कुरा गरिरहेको छु आजसम्म हाम्रो शासन शैली गर्ने सरकारहरूको अथवा यो राज्यको प्रवृत्तिको कुरा गरिरहेको छु यो हो कि होइन व्यापारी त अझ भ्याडको नाममा अर्को गलत बिजक बनाएर पैसा उठाएको घटना पनि यही देशमा भयो मैले नै यो कारबाही गरेँ तपाईँलाई थाहा होइन म नै मैले प्रवृत्तिको कुरा होइन कारवाही गर्ने मान्छे नै इन्डिभिजुअलमा जान्न प्रवृत्तिको कुरा, कुरा गर्दैछु मैले भने नि तपाईँको ठाउँमा अर्को कोही आउनु भयो भने जो कोही पनि आएर दाबी गर्ने हो कि मैले नै मैले लार्जर प्रवृत्ति तपाईँले केही कुरा राम्रो गर्नुभयो होला तर मैले लार्जर प्रवृत्तिको कुरा कहाँ गरेँ भने तपाईँ यो कुरा स्वीकार्नुहुन्छ नि नागरिकले ढाड सेकी सेकी सेकिने गरी कर तिर्छ तर बाठा व्यापारीले कर तिर्दैनन् नि होइन छल्छन् नि अझ उल्टो राज्यबाट लिन्छन् सबै भन्नुभयो तपाईँले बाठा व्यापारीले कर छल्छन् त्यो सही हो मैं, हजुर आज एउटा उल्टो लिन्छन् होइन उल्टो लिन्छन् अनुदान लिन्छन् होइन सब्सिडीको नाममा अरू लाभ लिन्छन् सब्सिडी तर एउटा उस नभए ट्याक्सै पनि के हुन्छ अरे भ्याट रे, रिटर्न गर्ने सिलसिलामा उसले आफूले दिनुपर्ने भन्दा चाहिँ पाउनुपर्ने भन्दा बढी लिए पनि छन् आजको दिन संसारको युग हो मैले युज गर्ने फोनको फोन कति महँगो छ यो देशमा यहाँ कहीँ यो यो भूगोलमा यो दक्षिण एसियामा काहीँ नभएको इन्टरनेट हामीलाई किन महँगो घरै त हो जेमा पनि कर हरेक चिजमा यति धेरै कर नागरिकको तहबाट हेरेको मैले भन्न तपाईँको राजनीति के गर्ने नेताहरू हो म त यो डेस्कमा बसेपछि यो चेयरमा बसेपछि नागरिकलाई रिप्रेजेन्ट गर्नु पऱ्यो नि उसले उसले केही पाएको छ यो मुलुकबाट बिचरा सहरका केही ठाउँमा खानेपानी पुग्यो होला बिजुली पुग्यो होला आम मान्छेले खानेपानी खानु पाएको छैन छैन त्यो त्योसँग क्रिटिक क्रिटिकल पनि नहुनु कि के छ भने नेपालमा हामीले चार लाख शिक्षक पाल्छौँ अहिले दुई खरब त हामीले अहिले बजेटमै छुट्याएको छौँ नि एक खरब सन्तानब्बे खरब त्यसमा पैसा सरकारले पे गरेका छैन र गरिरहेछ तपाईँले अस्पतालहरूमा चाहिँ के भनेदेखि खर्च गरिरहेछ त्यसमा पैसा गएको छैन र सर पैसा गएको छ तर आज मात्रै तपाईँसँग कुरा गर्दै गर्दाखेरि काठमाडौँका मेयरले सरकारलाई चेतावनी दिएका छन् कि नीति अन्तर्गत सरकारको नियमअनुसार काठमाडौँमा सञ्चालन भएका कुनै पनि स्वास्थ्य संस्थाहरूले गरिबलाई निशालाई जुन स्वास्थ्य उपचार दिनुपर्ने थियो कसैले पनि दिएका छैनन् अब तिनीहरूले दिएनन् भने म विरोध गर्छु म बन्द गर्छु भनेर चेतावनी दिएको छ ठिक कुरा हो यो त के भने सरकारले उप सरकार हो नि नगरपालिका होइन नगर सरकार होइन कार्यान्वयन गर्ने कुरा कार्यान्वयन गर्ने कुरा फितलो भयो भन्ने कुरासम्म आइएग्री तर सरकारले त उनीहरूलाई दिनालाई पैसा छुट्यायो हो नि हो उनीहरूलाई दिनलाई कानुन बनाइदिए होइन र हो हो त्यसमा कुनै चाहिँ हाम्रो आपत्ति गर्ने ठाउँ छ र तिमीले किन इम्प्लिमेन्ट गरेनौ यो प्रश्न गर्न सक्नुहुन्छ म त्यसको लागि होइन कति मेरो चाहिँ जिम्मेवारी म त्यो मैले बोक्न तयार छु र अरू कसको जिम्मेवारी उनीहरूलाई चाहिँ के भने सचेत गर्ने कुरा पनि मेरो त्यो पनि मेरो जिम्मेवारी भन्न म तयार छु तर केही पनि गरेका छैन भनेर फेरि हामीले नेगेटिभ कुरा गर्छौँ भने यो मिल्दैन अर्को एउटा अत्यन्तै धेरै आलोचना भएको यो नागरिकको एउटा हद त्यस्तो अवस्था छ एकातर्फ तर यो राजनीति गर्ने सांसदहरूलाई चाहिँ पर्छ सा, राज्यबाट त्यो गलत करोडौँ रुपियाँ पर्छ गलत यिनीहरू ठेक्कदार होइन त्यो फेरि यसको फेरि दुईवटा पाटो छ दुईवटा पाटो छ म तपाईँलाई भनौँ दुईवटा पाटो चाहिँ तपाईँले फेरि के छ भने उनलाई पोस्या होइन त्यो कसलाई पस्यो होइन उनलाई पोस्या विधायक भनेको के सांसद भनेको के सांसदको मूलभूत जब के हो कानुन बनाउने संसदमा आएर निश्चित नीति नियमहरू बनाउने रूपमा अनि तर तर म तपाईँलाई भनौँ अनि ऊ जनतालाई प्रभाव पार्नलाई तेरो टोलमा मैले बाटो बनाइदिएँ विकास गर्छु यो मेरा पैसा हो मेरो भागमा परेको पैसाले विकास गर्ने भनेर ब्ल्याकमेल गर्ने अर्को चुनावको लागि त्यो गर्न मिल्दैन ठेकदारी गर्ने त्यो गर्न मिल्दैन तर जनता पनि तपाईँ जस्तो अनि राज्यको पैसा हो हामी हामीले तिरेको कर त्यहाँबाट घुमेर गएको छ खल्तीबाट हाले जस्तो किन पार्ने तैँले पैसा हाल्न सक्छ कि सक्दैनस् भनेर तपाईँ चाहिँ चुनावभन्दा अगाडि यो व्यक्ति यसले विकास गर्नै सकेन यस कारणले यसलाई हाल्नु हुँदैन भनेर क्याम्पेन गरे पनि सचेत भन्ने मान्छे नै हुन्छ होइन त्यो यस्तो छ कि छैन उसको उसले संसदमा मुद्दा उठाउँदा हुन्छ नि मेरो वेगमा बाढी जान्छ सडक छैन मेरा मान्छेहरूलाई सधैँ डुबानमा पारिन्छ उसले हरेक योजनाहरू ल्याउनु कृषि सिँचाइ पुगेका छैन संसदमा प्रस्ताव गर्ने संसदमा लभिङ गर्ने कुरा गर्ने डिबेट गर्ने एउटा पार्ट होला मलाई पैसा देऊ भनेर पैसा माग्ने प्रवृत्ति आफै कति सही छ भनेर सोधेको होइन त्यो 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 कुरामा मेरो पनि सहमति छ कि त्यो दिनु जरुरी थिएन अझ मैले त सल्लाह यस्तो सङ्कट होइन अझ मैले त सल्लाह के दिएको थिएँ भने दुई वर्ष डि डिस्कन्टिन्यू भइसक्यो तपाईँलाई सजिलो छ तपाईँ प्रत्यक्ष निर्वाचित पनि होइन अहिले समानुपतिबाट आउनु भएको छ तपाईँले त हटाइदियो भइक्यो नि प्रधानमन्त्री पर्नु दबाबमा पर्नुभयो आफैले भन्नुभयो र चाहिँ के भने उहाँले चाहिँ त्यसलाई ल्याउनु भयो अझ चार करोड थियो हिजो अहिले पाँचमा ल्याइदिनु हेर्नुहोस् होइन यद्यपि तपाईँले भनेको कुरामा म पार्सलले मात्रै एग्री गर्छु कि उनीहरूलाई पोस्ने भएन यो पैसा त कहाँ जान्छ नगरपालिकामा जान्छ र नगरपालिका र गाउँपालिकामा गएपछि पाँचवटा योजना उसले छाना पाउने भयो मिनिमम एक करोडको भएपछि यो यो योजनामा गर भने चाहिँ ठेक्का कसले लाउने भयो नगरपालिकाले नै लाउँछ जसरी नगरपालिकाको बाँकी योजनामा चाहिँ ठेक्का लाग्छ त्यो त्यसै गरी लाग्छ जस्तो काठमाडौँमा चाहिँ गयो भने बालनजीले नै लाउनु हुन्छ क्या यहाँका सांसदले लाउने होइन त्यसमानेमा बालनजीकै अपहरण्ड हुने हो त्यो मा उस उसले कुनै चाहिँ त्यसमा म्यानुपुलेट गर्न सक्दैन तर दिने सिद्धान्त ठिक हो कि होइन भन्ने कुरा तपाईँले जे भन्नुभएको छ त्योसँग म सहमत एक्ज्याक्टली मेरो म मेरो त्यसमाथि पनि मेरो म ममाथि रिफ्लेक्सन कहाँबाट आउँछ भने हामी तपाईँहरू झन् बढी गर्नुहुन्छ होला आम नागरिकसँग सम्वाद गर्छौँ नि अब अस्तिसम्म चाहिँ तपाईँहरू बढी नागरिकसँग सम्वाद गर्नुहुन्थ्यो भन्ने विश्वास लाग्थ्यो तर पछिल्ला निर्वाचन परिणामहरू हेर्दाखेरि तपाईँहरू पनि नागरिकसँग त्यति सम्वाद गर्नु हुँदो रहेनछ तर जो नागरिक हामीसँग ठोक्किन्छन् र हामीसँग सम्वाद गर्न चाहन्छन् तिनको त दशकौँदेखिको एउटा आरोप के भने राजनीति गर्ने मान्छेहरूले राज्यको दोहोन गर्छन् हामीले तिरेको करलाई मिसयुज गर्छन् होइन तिनीले आफ्नो अनुकूलतामा ऐन कानुन बनाई बनाई आफू आफूले भ्रष्टाचार गर्छन् तर नागरिक जहिले पनि आङ फाटेकै खाली खुट्टामै बस्यो भलै अहिलेको सामाजिक स्थिति त्यस्तो नहोला जुत्ता चप्पल होला नि जिउ ढाकिएको होला तर उसको आर्थिक अवस्था सुध्रिएन छोरो या भतिजो अथवा भाइलाई गल्फ कन्ट्री पठाउनै परिरहेको छ भले त लासको रूपमा आउँछ बाँचेर आउने त्यो पनि छैन मैले म यति धेरै निराशा देखाउन खोजिरहेको छु मैले भन्नुहोस् प्रवृत्ति चाहिँ अलिक बढी अलिक बढी सिरियसनेस नभएको हो जस्तो लाग्छ कि त्यही सांसदहरूले सा भलन्टियरली हामीले देश यत्रो सङ्कटमा छ भन्दा हुन्थ्यो होला नि होइन होइन अहिले त यो फेरि फेरि अर्को कुरा के छ भने तिनले लगेको रकम तपाईँले भन्नुभयो नगरपालिकाबाट केबाट त्यसको त्यसको असाध्यै धेरै राम्रो ठाउँमा प्रयोग भएको रिजल्ट त छैन के अरे भ्रष्टाचारको घटनाहरू पनि छन् के अरे भ्रष्टाचार चाहिँ के भने सरकारी तौरबाट गएका मन्त्रालयबाट गएका योजनाहरू पनि छन् त्यत्तिकै भ्रष्टाचारका समस्या छन् होइन ठेकापट्टा चाहिँ के भने समयमा सम्पन्न नभएका अनेक समस्या छन् यो फेरि यसमा भ्रष्टाचार त्यसमा भ्रष्टाचार भएन भन्ने छैन त्यो अलग्गै समस्या छ त्यसमा अलग्गै लड्नुपर्ने स्थिति छ त्यो विषय फेरि हामीले त्यसमा एकै ठाकमा मिलाइदिउँ भने के हुन्छ भने त्यसले न्याय पनि हुँदैन सही ठाउँमा हामी पुग्दा नि पुग्दैनौँ अब तपाईँले अघि भनेको कुरामा चाहिँ के हो भने मैले अघि भने एउटा हाम्रो देशको अलि पृथक र अप्ठ्यारो देशमै ठाउँमा रहेको हामीले देखौँ जियो पोलिटिकल्ली हामी एउटा अप्ठ्यारो ठाउँमै छौँ था। र दोस्रो अहिले हाम्रो समस्या भनेको हामी साधन स्रोतको कन्सन्ट्रेट गरेर धेरै एकैचोटि गर्ने होइन कि थोरैबाट स्टार्ट गरौँ भन्ने चिजतर्फ हाम्रो ध्यान गएन एउटा राम्रो बाटो बनाउँ त्यसबाट परिणाम ल्याउँ त्यसपछि अरू चारवटा बनाऊँ त्यसपछि अरू दसवटा बनाउँ एउटा राम्रो चाहिँ के भने चाहिँ अर्को कुनै परियोजना बनाऊँ एउटाबाट सुरु गरौँ अनि दुईवटा गरौँ पाँचवटा गरौँ भन्ने एउटा राम्रो विश्वविद्यालय बनाउँ अनि चारवटा बनाऊँ अथवा यस्तो पनि हुनसक्थ्यो होला तपाईँको पालामा अघि दृश्यमा देखाएँ कि तपाईँमाथि हातपातै भयो तपाईँ लड्नुभयो पछाडिनु भयो संसदमा एउटा अर्थमन्त्री पछाडिनु भयो तपाईँको हातबाट सुटकेस थुतियो फुटाइयो तपाईँले त्यसलाई म्युजियममा राख्नुपर्छ भन्नुभयो अहिले एकजना अर्थमन्त्रीले प्रस्तुत गरे त्यसमा तपाईँको विमतिहरू छ काहीँ कुनै फेर टुप्पो केही पनि मिल्दैन समयअनुकूल भएन भनेर तपाईँले आरोप लगाइरहनु भएको छ हरेक पटक यो तर पछिल्लो समय फेरि अर्को पक्ष हेऱ्यो भने कुनै न्यायाधीश नियुक्ति गर्नुपऱ्यो कुनै सरकार बनाउनु पऱ्यो कुनै मन्त्री खानु पऱ्यो कुनै समितिमा आफ्नो सांसद राख्नु पऱ्यो सहमुख बनाउनु पऱ्यो पो यी सबै कुरामा तपाईँहरू राजनीतिक दलहरू मिल्नुहुन्छ त्यसलाई जनताले सेटिङ भन्न थालिसकेका छन् सेटिङ गर्नुहुन्छ तर देश बनाउने सवालमा बजेट बनाउने सवालमा विकासको कुरामा तपाईँहरूलाई सँगै आउन कसले रोक्छ आम मानिसको प्रश्न हो यो एकअन तपाईँले भनेको कुरामा के सत्यता हो भने खास गरी बासठी त्रिसठीको राजनीतिक परिवर्तनको क्रममै त्योभन्दा अलिअगाडिदेखि नै स्थानीय तह चाहिँ खाली थियो अठार वर्ष बिस वर्ष त्यो खाली भएपछि त्यो बिचमा के हुन थाल्यो भने स्थानीय तहबाट एउटा अभ्यास राजनीतिक दलका प्रतिनिधि बस्ने र बजेटको विनियोजन गर्ने सल्लाह दिने अनि त्यस अनुसार चाहिँ जाने भनेपछि राजनीतिक दलका नेताहरू विभिन्न रूपले गलत काममा पनि जोडिए भन्ने एउटा आलोचना बढ्दै आएको छ यो कुरालाई पछिल्लो समय चुनावले समाधान गरेको छ एकदसम्म किन भन्दा प्रतिस्पर्धाबाट आए जो जिते उनले गर्ने भए जो पराजित भए उनीहरूले अर्को पटकको लागि चाहिँ तयारी गर्ने होला त्यो ढङ्गले जाने स्थिति भयो त्यसमा सकारात्मक सुधार भएकै छ किन राजनीतिको समाधान राजनीतिले नै खोज्नुपर्छ Oh. हिमाल चढ्ने मान्छे हिमालमै हार्छ नि राजनीतिको समस्या फेरि अर्कोले कसैले हल गर्दैन oh. राजनीति कोषबाटै हल oh. गर्नुपर्छ अब दोस्रो कुरा चाहिँ यो राजनीतिक दलहरूको बिचमा खास गरी अझ भने टप एक नम्बरका नेताहरू मिलेर रा। राजनीतिक नियुक्तिमा बाँडफाँड गर्न थाले भन्ने समस्या चाहिँ खास गरी बासठी त्रिसठीदेखि बढ्दै आयो सहमति hmm. सहमति गर्ने होइन एक बेला त सहमतिको राजनीति संविधानै पनि हामीले चाहिँ बासठी त्रिसठी त्यो अन्तरिम संविधान त सहमतिको संविधान भनेको थियो प्रधानमन्त्री शुद्ध दुई तिहाई चाहिने व्यवस्था गरेका थियो त्यो चिजले के गर्यो भन्दा हाम्रो बिस्तारै एउटा कार्यशैलीमा एउटा चाहिँ कम्प्रोमाइज गर्ने र चाहिँ माथिल्लो पदहरू चाहिँ लेनदेन गर्ने माझोड गर्ने अनएथिकल कुरा सुरु भयो त्यो म तपाईँसँग एग्री गर्छु त्यसको एउटा पछिल्लो उदाहरण एकदम ज्वलन्त उदाहरण यसलाई तपाईँले स्विकार्नुहोला नहोला पशुपतिमा जलहरी विवाद तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा एक सय आठ किलोको सुनको जलरी हाल्ने पशुपतिमा भनेर भनियो पछि त्यहाँ होइन एघार किलो सुन त गाय भएछ पित्तल रहेछ भनेर संसदमा कसैले उठाएकै भरमा आवाज उठाएकै भरमा फटाफट बजेट प्रस्तुत गरेर दिल्ली जान तयारी बसेका पुष्पकमल दाल प्रधानमन्त्रीसँग बार्गेनै गर्नुपऱ्यो होइन यो कुरा फिर्ता लिँदैनस् पनि तेरो बजेट पास हुँदैन अनि कसरी जालौँ इन्डिया भनेर धड्डी त्यो धर्ना कसेपछि बाध्य भएर प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने भयो रेकर्डबाट हटाउनु पर्ने भ्रष्टाचारको अथवा एउटा सांसदले बोलेको कुरा यो सबै सेटिङ होइन अघि तपाईँले भने जस्तै त्यो त्यो प्रवृत्ति अब यस्तो भइसक्यो यो देशका राजनीतिज्ञहरूमा यति धेरै आडम्बर आइसक्यो अथवा यति धेरै आत्मविश्वास जागिसक्यो कि मैले जे गर्दा पनि हुन्छ नागरिक टुलुटुलु हेरेर बस्छन् मात्रै होइन तपाईँले भन्नुभएको कुरामा म चाहिँ के कुरा एग्री गर्छु भने पार्लियामेन्ट भनेको बहस गर्ने थलो हो पार्लियामेन्टमा बहस गरेकै आधारमा कुनै कुरा प्रमाणित हुने अप्रमाणित हुने दुइटै हुँदैनन् प्रमाणित र अप्रमाणित गर्ने प्रक्रिया अर्कै छ हुन्छ नि पार्लियामेन्टमा कसैले खायो भन्ने बित्तिकै खाएको कुरा प्रमाणित हुँदैन ठिक छ होइन राम्रो गर्यो भन्ने कुरा पनि सर कसैले खायो होइन त्यही म भन्दैछु कि त्यहाँ बोलेको भरमा या नबोलेको आधारमा नबोलेर त्यो प्रक्रियामा चाहिँ छानबिन नहुने पनि होइन बोलेको कारणले कसैलाई मुद्दा लाग्ने पनि होइन होइन त्यस कारणले त्यसमा धेरै धेरै चिन्ता गर्नुपर्ने विषय म पनि चिन्ता गर्नुपर्ने कुरा छ होइन त्यो पार्टीका प्रधानमन्त्री पुष्पकमल दालले आफ्नो पार्टीको सांसदलाई संसदमा बोलेको कुरा मेट्न लगाए अब संसदले बोल्छन् सार्वजनिक तहमा नागरिक समाजको तहमा कुरा भयो कि यसले लोकतन्त्रलाई कहाँ लाँदैछ संसदको औचित्य के सांसदको संसद र सांसदको औचित्य के किन चाहियो सांसद किन चाहियो सांसद पाँच करोड दिनको लागि म थितिको मात्रै कुरा गर्दैछु सर कहिले कहिले क्रिटिकल हुनुपर्छ भन्ने मात्रै एनिवेज अब के हुन्छ पशुपतिको जलरीको केस तपाईँले संसदको रेकर्डबाट हटाएपछि के हुन्छ अब गुप्छु अनुसन्धान कुनै पनि कुरा त्यो संसदमा नउठेको भए पनि मैले अघि नै भने नि संसदमा कसैले उठाएन मान्ने मान्नुहोस् एकछिन त यो मात्रै होइन कि अनेक केस उठाएको छैन होला के छानबिन रोकिन्छ र रोकिँदैन नि त्यसलाई त्यो पुरा झुङ्गाको लडाइँ किन चाहियो त्यसको विषय बनाउनु पर्ने आवश्यक छैन थिएन थिएन छैन जब चलन त्यसले प्रमाणित हुने कुरा पनि थिएन एब्सुलुटली अनि होइन बिहान बैठक बसेर पुरै सबै नेताहरू भेला भएर यस्तो कुरामा नेताहरू छन् त्यही भएर बजेटमा किन जुट्दैनन् विकासको कुरामा किन बजेटमा जुट नागरिकलाई राहत दिने कुरामा किन मैले बजेटमा जुट्दैनन् भन्ने पनि होइन मैले भने नि बजेटमा मेरो समयमै पनि के भने बाहिर बसेर नेताहरूले सहमति गरेर बजेट ल्याऊँ भन्ने कुरा भएको थियो हो तर पछि डिस्टर्ब गर्नुभयो फेरि ओके okay. जसले सहमति दिनुभएको थियो उहाँले डिस्टर्ब गर्नु केही पछिल्ला मुद्दाहरूमा एमालेको पोजिसनमा केही मान्छेका आक्षेपहरू छन् सम्भवत यो अवसर हुन्छ पार्टीको उपाध्यक्ष भाकाले तपाईँले आम मानिसलाई सम्बोधन गरिदिनुको लागि भुटानी शरणार्थी प्रकरणमा पनि नेकपा एमालेको बारेमा धेरै कुराहरू उठ्यो अब एउटा नेकपा एमाले मात्र के राज्य नै कब्जा गर्दा रहेछन् अब अब अलिअलि राजनीतिज्ञहरूलाई पहिलेदेखि दोष लाग्थ्यो अब ती राजनीतिज्ञहरूले यस्ता बिचौलिया यस्ता दलालहरूलाई पनि संरक्षण दिएछन् यस्ता गिरोहहरूलाई पनि संरक्षण दिएर पालेर राखेछन् कि त्यसले मुलुकको आन्तरिक मामिला सुरक्षा हेर्ने जस्तो संवेदनशील मन्त्रालय गृह मन्त्रालयका आउने जाने गृहमन्त्रीहरू सचिवहरू प्रधानमन्त्रीसम्मलाई प्रभाव पार्ने प्रधानमन्त्रीका घरमा घरसम्म गार पुग्ने पुगेर रा, सिङ्गो राज्य संयन्त्र परिचालन गरेर एउटा स्वाभिमान मुलुकको नागरिकलाई अर्को कुनै थर्ड वर्ल्डको नक्कली शरणार्थी बनाएर देश एउटा बाहिर विदा गर्ने खालको संयन्त्रमा इन्भल्भ छ नेपाली पोलिटिक्स त्यसमा एमाले पनि अछुतो देखिएन यो ज्यादै बिड लाग्दो कुरा हो म चाहिँ भन्छु राष्ट्रिय बेजेती हो यो तपाईँको घरको कुनै एउटा परिवारको सदस्यले कुनै नचाहिँदो काम गर्यो भने तपाईँले चाहिँ त्यसको बापत चाहिँ के इनारमा हाम फाल्ने हो र भन्नुहोस् त गाउँ बेजती हुने नै घटना घटायो तपाईँ के गर्नुहुन्छ तर आफ्नो इज्जत होइन आफ्नो धर्मले बोल्दाखेरि यसो गर्नु हुँदैन थियो यो थी थी यो चाहिँ कुरा गलत भन्न ए हुँदै अनि बिल्कुल के छ मलाई पर्सनली भन्नुहुन्छ सोध्नुहुन्छ भने यो गलत कुरा हो हामीले हाम्रो पार्टीको बैठकमा कुरा उठ्यो उठेपछि इभेन म तपाईँलाई भनौँ हाम्रो सुभाष नेमाङजीले नै उठाउनुभयो उहाँले के भन्नुभयो भने हामीले यसबारेमा बोल्न पर्ने स्थिति छ म त त्यो दलको उपनेता पनि हुँ हो नि मैले के बोलौँ सार्वजनिक रूपले मलाई प्रश्न गर्छन् त्यसपछि हामीले नै त्यहाँ भन्यौँ चाहिँ टोपबहादुरजीलाई चाहिँ सस्पेन्ड गरौँ सस्पेन्ड भयो केही ढिलो भयो तर हामीले गऱ्यौँ ढिलो भयो नि गऱ्यौँ तर त्यही ढङ्गले अर्को दलको एकजना चाहिँ मन्त्री पूर्व मन्त्री पर्नु भएको छ त्यो दलमा प्रश्न उठिरहेको छ उहाँहरू लागेर बस्नु छोडिदिनुहोस् अनुशासन हुने कसैले मबाट सुरु गर्नुपर्छ त्यही त तर तपाईँले त्यहाँबाट त्यहाँबाट रोकिदिनु भयो होइन जब त्यहाँबाट अर्को तहमा गयो प्रधानमन्त्रीको अफिस प्रधानमन्त्रीको सेक्रेटेरिएट प्रधानमन्त्रीको तपाईँको पार्टी अध्यक्षको वरपर हिँड्ने जो जसले सम्हालिरहेको उहाँको पनि आन्तरिक मामिला त्यहाँ पनि मान्छेसँग जोडिएपछि होइन अनि त्यसमा यसो म चाहिँ के भन्छु भने त्यो कुरा चाहिँ मिडियामा सार्वजनिक हुन्छ मलाई चाहिँ थाहा छैन यत्रो घटना तपाईँले सेटिङमा चलिरहेको थियो ल्याएको त मिडियाले हो विशुद्ध मिडियाले ल्याएको हो नि घटना ती पीडितहरू अख्तियार धाइरहेको थिए प्रहरीकोमा धाइरहेको थिए मिडियाले पब्लिकमा ल्याएपछि नगरी सुख भनेको मिडिया त लागिरहनु पर्यो होइन तपाईँले राम्रो र राम्रो भनिदिनुहोस् नराम्रो नराम्रो भनिदिनुहोस् नराम्रोलाई तपाईँले त्यो संसारको छुट्याएर चाहिँ प्रहार गरिदिनु भयो अथवा जनताको सामु चाहिँ देखाइदिनु भयो अनि के हुन्छ नराम्रो डेमोरलाइज हुन्छन् राम्रा माथि आउँछ अनि बल्ल देश अगाडि जान्छ एब्सुलुटली एब्सुलुट काम हामी सबै एङ्गलबाट सबै क्षेत्रका मान्छेले गर्नु पर्यो मैले जानकारी गराउन खोजेँ कि अनेस्टली हामीले देखेको चाहिँ अगिल पटक ओमनी को केस अथवा कोविडक के टाइम में तेना को काल में का पार्टी का तत्कालीन स्वास्थ्य मंत्री भानुभक्त ढकालमाथि कई प्रश्न उठे गोकुल बासकोटा में सिक्युरिटी प्रिंट खरीद में कमीशन में आगे छत्ताछूल पब्लिक में मा आए वहाँ लाज पचाएगा कति ठावजनिक हो तीन खाकने एकदम गैर जिम्मेवार अभिव्यक्ति शरणार्थी मुद्दामा केही नेताहरूको नाम मुछियो भने यी सबैहरू भइसकेपछि पार्टीको अभिव्यक्ति अलिक फरक हुनुपर्थ्यो कि तिनलाई सुनपानी सम्किने अथवा तिनलाई छोप्ने बचाउने खालको अभिव्यक्ति भयो भनेर सार्वजनिक रूपमा टिप्पणी भएको कुरा हो यसले यसले तपाईँहरूलाई राजनीतिमा फरक पार्छ नि पार्दैन निश्चित रूपमा नोक्सान गर्छ नि किन नोक्सान गर्छ मैले अघि नै भने राम्रालाई पनि उसले नराम्रो देख्न थाल्छ नराम्रालाई पनि उसले नराम्रो यसै देखाएको छ राइट होइन हो अर्को मैले पार्टी उपाध्यक्ष प्रमुख प्रतिशत तपाईँलाई मैले सोध्न मन लागेको अघिल्लो पटक अघिल्ला राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले रोकेर राख्नुभएको नागरिकता विधेयक जुन थियो अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजीले प्रमाणीकरण गरिदिनुभयो आज कतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल भारत प्रस्थान गर्नुभन्दा अगाडि यो संयोग मात्रै कि यो अरू केही कारण छ तर यो जे भयो नि यो राम्रो भएन किन म भन्छु भने प्रमाणीकरण गरिनु राम्रो भएन आजको दिन राम्रो दुइटै दुइटै राम्रो भएन किन भन्दा हिजो चाहिँ मान्नुहोस् प्रमाणीकरण भएन जे कारणले त्यो ठिक थियो थी। बे बेठिक थियो थी। त्यसको नयाँ ढङ्गले हामीले बहस गर्न रा सक्थ्यौँ राजनीतिक दलहरूको बिचमा यसमा सैद्धान्तिक र व्यावहारिक प्रश्न दुइटै छ कि सैद्धान्तिक कुरा संवैधानिक प्रश्न के छ भने एउटा संसदले बनाएको चाहिँ विधेयक कानुन अर्को त्यो एउटा निश्चित अवधिमा पास नहुँदा अर्को संसदले गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा यसै पनि सैद्धान्तिक प्रश्न छ जस्तो आजका जो सांसद नयाँ आएका छन् यसबारेमा उसको जवाफदेही त भयो नि त पार्लियामेन्टले बनाएको कानुन भनेपछि ऊ पार्लियामेन्टमा थियो कि थिएन केही अर्थ हुँदैन नि उसले पनि बना हुन्छन् किन प्रमाणीकरण गर्नु भएन विद्यार्थी मण्डलीले त्यतिखेर संसदले त्यसरी पठाएको चिज पास गरेको अब त्यसतर्फ अहिले के टिप्पणी नगरौँ भन्दा त्यो समय गइसक्यो होइन आज गर्नु गलत किन छ होइन कानुनी हिसाबले यद्यपि के हो भने कानुनी हिसाबले भन्नुहुन्छ भने राष्ट्रपतिले संसदले बनाएर पठाएको कुरामा रोक्न मिल्दैन हाम्रो संवैधानिक व्यवस्थाले आज गल्ती के भयो यति धेरै नागरिकले नागरिकता ना? ना? ल्याउनु नै पर्थ्यो भने अर्को विधिबाट फेरि नयाँ सर्ट okay. डोरबाट गएर ल्याउनु पर्थ्यो किन भन्दा सरकारसँग त बहुमत छँदै थियो होइन सरकारसँग बहुमत थियो उसले अर्को बाटोबाट okay. जान सक्थ्यो हुन्छ उपाध्यक्षज्यू अर्को एउटा प्रश्न पछिल्लो रेशम चौधरीको रिहाई कसरी लिएको छ नेकपा एमाले म व्यक्तिगत रूपले कसरी हेर्छु भने जुन ढङ्गले यो यो, यो के अरे पछिल्लो समय खास गरी माओवादी जनयुद्धदेखि अपराधलाई सामान्य बनाउने राजनीतिको आवरणमा मान्छे मारिदियो त्यो राजनीतिक कजको लागि चाहिँ लड्या हो मान्छे मार्या हो त्यस कारणले उसलाई चाहिँ के भने यो सबै कुरा चाहिँ आ, यो राजनीतिक उपलब्धिको सामु केही पनि होइन भनेर मान्छे मार्ने कुरालाई सामान्य बनाउँदै जुन जाने पिँढी परिवार सदस्यलाई एउटा थोरै सानुभूति छैन त्यस हुनाले यो चिजप्रति यो सैद्धान्तिक रूपले नै गलत छ माओवादी आए? युद्ध कालदेखिका अहिलेसम्म त्यसरी गैर न्यायिक अत्यन्तै क्रुर तरिकाले हत्या गरिएका परिवारका सदस्यहरू अहिले सडकमा हामीलाई हरेक दिन फोन गर्नु एक्ज्याक्टली हामीले न्याय पाएनौँ न्याय एकदम सही कुरा हो जस्तो पञ्चायतभन्दा अगाडिको बेलामा कङ्ग्रेसका मान्छे एमाले माल, मालेका मान्छेहरूले पनि कतिपय गलत काम गरे भने त्यसबाट आलोचना नभएको होइन झापा आन्दोलनको लागि मान्छे मारिए तर त्यसबापत उनीहरू के भए जेलमा बसे जेलै म काट्दिनँ जेलमा सजाय भोग्दिनँ मलाई माफी हुनुपर्छ मैले मा मारे पनि ठिक भन्ने स्थिति रहेनन् खनेर बाहिर भागे त्यो अलग तर उसले चाहिँ त्यसबाट चाहिँ मुक्त त भएन नि कङ्ग्रेसका मान्छेहरू पनि जेल बसे त्यसबाट चाहिँ अलग हुन त पाएन नि तर पछिल्लो समय के भइदियो भनेदेखि राजनीतिको आवरणमा चाहिँ यस प्रकारको हिंसा र हत्यामा उत्रिने र त्यसलाई सामान्य मान्ने तपाईँले यसो भन्नु होइन अलिक बढी माओवादी इन्ट्रेस्ट छ यसमा होइन माओ एउटा त माओवादीहरूभित्रको एप्रोच चाहिँ के भयो भने यो सामान्य कुरा हो तर तपाईँहरू पनि सरकारको जोड घटाउ गरिरहेको बेलामा त रेशम जीसँग नजिक हुनुहुन्थ्यो तर जेसुकै भयो नि यो गलत कुरा हो किन गलत कुरा हो भने एमाले भित्र दुइटै ओपिनियन थियो त्यस बेला यदि अहिले यो कम्पोजिसनमा एमाले भएको भए उसले पनि गर्ने त यही थियो त्यसो गर्नु किन एमाले भित्र दुइटै ओपिनियन थियो मैले भनिहाले किन ओपिनियन थियो भने यसो गर्नु हुँदैन भन्ने ओपिनियन त्यस बेला पनि जबरजस्त थियो अहिले पनि जबरजस्त र यो बेला मैले त फेरि पनि दोहोऱ्याएर भने जो परिवारका सदस्यहरू गुमाउने थिए तिनको पीडा त फेरि त्यो होइन गम्भीर छ राज्य किन यति गम्भीर हुँदैन भन्ने लाग्यो मलाई हुन्छ प्रधानमन्त्रीजी भारतमा हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल एमालेको उपाध्यक्षलाई मैले किन नसोधौँ होइन कसरी हेरिरहनु भएको छ भनेर फेरि बजेट प्रस्तुत गरेर जानुभएको छ सम्भावनाहरू हामीसँग प्रशस्त छन् दुई दुईवटा विमानस्थल बनाएका छन् अन्तर्राष्ट्रिय स्तरको त्यसमा एन्ट्री एउटा एउटा रुट दिन मानिरहेको छैन भारत यति धेरै बिजुली उत्पादन गरिरहेछौँ हामी अब निर्यात गर्ने चरणमा लागेका छौँ होइन भारतका केही निजी क्षेत्रहरू किन्न तयार छन् तर त्यसलाई प्रसारण लाइनदेखि लिएर अनेक कुराहरू छन् बङ्गलादेश किन्न तयार छ भारत हुँदै त्यहाँ पठाउनु पर्नेछ अरू धेरै अनन्त सम्भावनाहरू छन् नि छिमेकीबाट लाभ लिनुपर्ने कुराहरू एज अ पास्ट अर्थमन्त्री पनि कसरी फेरि विवाद छ हाम्रो ठुलो राजनीतिक विवाद छ होइन लिम्पियाद्वारा लिपुले या रक्सा रक्साको ठुलो विवाद छ सीमामा धेरै सिमानामा आज पनि हाम्रा नेपाली दाजुभाइहरू भारतीय सुरक्षाकर्मीबाट पिटिन्छन् होइन हेपिन्छन् तिनले आफ्नो सामान्य जीवनयापन गर्न दुई ढङ्गले हेरौँ भन्छु म एउटा हाम्रा सिमाना र राजनीतिक प्रश्नहरू छन् केही आर्थिक प्रश्नहरू छन् राजनीतिक प्रश्न कहिलेकाहीँ हल गर्न समय लाग्न सक्छ हाम्रो कुनै भूभाग एक इन्च पनि हामीले छोड्ने कुरा आउँदैन र छोड्दैनौँ हामी र अर्को देशले पनि छोड भनेर भन्न मिल्दैन किन भन्दा उसले पनि छोड्दैन ऊ त अरू अरू हेर्दैछ होइन जुन ढङ्गले जुन चित्रको कुरा आइरहेछ त्यो पनि त्यो राम्रो कुरा होइन त्यो गलतै कुरा हो त्यो गलतै कुरा हो तर यो समय हाम्रो विवाद रहिरहँदा पनि फेरि हामीले के कुरा बिर्सिनु हुँदैन भने यो विवाद समाधान गर्न समय लाग्ने अनि हाम्रा अरू चाहिँ प्रक्रियाहरूमा पनि रोकिँदै जाने हो भने तपाईँले भने जस्तो हाम्रो अर्थतन्त्र हाम्रो विकासको अवस्थामा झन् धेरै हामी चाहिँ के भने अप्ठ्यारोमा पर्दै जान्छ टिप्स हामीले के गर्न सक्छौँ भन्दा गर्नुपर्छ भन्दा जस्तो यो दुइटा एयरपोर्ट चाहिँ अनुमति लिने कुरामा सरकारले स्पेसिफिकली लाग्नु पऱ्यो त्यसो भयो भने विराटनगर होइन सकिन्छ भने महिनानगरतिरको बेस्ट रुटलाई पहल गर्नु माग्नु पऱ्यो त्यो के हुने त्यसको कारण पनि छ हाम्रो चाहिँ हाम्रो आकाशभरि चाहिँ हिँड्यो भनेदेखि हामीले पैसा तिर्नु पर्दैन हामीले अर्काको mm. आकाशमा उड्ने बित्तिकै हामीले पैसा तिर्नुपर्छ mm. नेपालको नेपालै परसम्म हामीले उड्न पायौँ भने त हाम्रो पैसा बचत हुन्छ नि त्यसमा हाम्रो इकोनोमिक एक, इन्ट्रेस्ट पनि छ यसमा right. तेस्रो चाहिँ यो खास गरी बिजुली बिजुलीको चाहिँ व्यापारमा हामीले त्यो बिजुलीको व्यापार गर्न सक्यौँ भने यसले एकातिर भारतमा आवश्यकता छ हामीले चाहिँ हामी दिन सक्ने अवस्थामा हुन्छौँ त्यसो हुने बित्तिकै के हुन्थ्यो भने भारतको चाहिँ अहिलेको आवश्यकता पनि परिपूर्ति हुने र बङ्गलादेशसम्म पनि जान सक्ने स्थिति हुने र हामीलाई चाहिँ यो फरेन करेन्सीको जुन चाप छ अथवा चाहिँ ट्रेड डिफिसिट हुने जो स्थिति छ त्यसबाट हामी चाहिँ अलग स्थितिमा पुग्न सक्छौँ त्यसले हाम्रो इकोनमीलाई नै एउटा नयाँ ढाउँमा ठाउँमा चाहिँ लिएर जान मद्दत गर्छ त्यस हुनाले यस्ता प्रश्नहरूमा स्पेसिफिक वार्ता गर्नु पऱ्यो होइन त्योभन्दा पहिले त यहाँका दलहरू एक ठाउँमा सबै हुनुपर्थ्यो फर्किनु भएको छ छ राजनीतिक मुद्दा हामीले यस्ता कुरामा दलहरू चाहिँ एक ठाउँमा उभिनु पनि पर पर्छ र <laughs> यो यो काम हामीले गरेनौँ भने अरू चाहिँ दशकौँ हामी चाहिँ के भने यस्तै किसिमको राजनीतिक अडानमै हामी चाहिँ लड्दा लड्दै हाम्रो चाहिँ डेभलपमेन्टको चाहिँ स्पेस चाहिँ गुमाउँदै जान्छौँ एक दोस्रो इपिजिएको रिपोर्ट अर्को चिज हो त्यसलाई पनि हामीले जानु पऱ्यो अब तेस्रो अहिले जुन ढङ्गले चाहिँ एउटा चाहिँ भारतले चाहिँ आ, यो संसद भवन बनाउँदाखेरिमा चाहिँ अशोक <laughs> चाहिँ कालीन चाहिँ नक्सा बनायो भन्ने जो प्रश्न उठाएको छ यो राम्रो कुरा भएन किन भन्दा त्यसले के भने अनावश्यक चाहिँ अब हाम्रो देशमा पनि त्यसले एउटा नयाँ किसिमको आलोचना र विरोध सुरु भएको छ सायद अरू देशमा पनि यो चिजले चाहिँ आलोचना हुँदा अनावश्यक रूपमा हामी लागेर त्यो काम छैन त्यो नो हार्म भन्ने अप्रोच हुँदैन कि ठुलो शक्तिशाली भएपछि हु केयर्स भनेर दिइहाल्ने अलिअलि त्यो चिजले पनि स्वयं भारतलाई पनि फाइदा गर्छ जस्तो लाग्दैन उपाध्यक्षज्यू मसँग ऱ्यापिड फायर छ यो ऱ्यापिड फायर सेगमेन्ट छ यसमा चाहिँ प्रश्न को फटाफट जवाब दिनुपर्छ भन्ने अवधारणा हो सुरु गर्छु ऱ्यापिड फायर आगामी आर्थिक वर्षको बजेट सुधारको सङ्केत कि परम्परागत केही सुधार केही परम्परागत आर्थिक सङ्कटबाट निकासको उपाय उत्पादनमा जोड कि वितरण उत्पादनमा जोड दिनुपर्छ अर्थमन्त्री कस्तो हुनुपर्छ विशेषविज्ञ कि राजनीतिज्ञ होइन विज्ञ पनि हुनु पर्यो राजनीतिज्ञ पनि हुनु प्राथमिकता कानुन निर्माण कि विकास कानुनको कुरा गरिए पनि विकासको कुराबाट चाहिँ सांसद बाहिर रहन सक्दैन सरकारले अहिलेसम्म गरेका काम सकारात्मक कि यथास्थितिवादी यथास्थितिमा पनि धान्न सकेका छैन भ्रष्टाचार बढ्नुमा को बढी दोषी राजनीतिक नेतृत्व कि प्रशासनिक संयन्त्र पहिलो जिम्मेवारी भ्रष्टाचार नियन्त्रण गर्ने सरकारकै हुन्छ राजनीतिक नेतृत्व हुन्छ तर ब्युरोक्रेसी पनि कम जिम्मेवार चाहिँ छैन नेपालमा दुवै एमालेको अबको प्राथमिकता रचनात्मक प्रतिपक्षी कि सत्ताको चिन्ता यतिखेर हामी रचनात्मक प्रतिपक्षमै छौँ पार्टी सञ्चालन एकजना नेताको निर्देशनमा कि सामूहिक निर्णयमा होइन नेकपा ने एमाले हिजोदेखि यसको इतिहासै सामूहिक हो एमाले मात्र होइन कि सबै पार्टीहरूमा सामूहिकता नभएकै कारणले समस्या सिर्जना भयो भनिन्छ र एमाले त आफ्नो भन्दै आएको परम्परा नै हो त्यसलाई नै जारी गर्नुपर्छ नेपालको प्राथमिकता भारत कि चिन दुइटै हुन् ओके okay. एक शब्दमा पुष्पकमल दाहाल धेरै अस्थिर नेचरको नेता हुनुहुन्छ एक शब्दमा शैयबहादुर देव उहाँले कुनै कुरा पनि मुलुकको बारेमा न भिजन देख्छु म न कार्यान्वयन केपी शर्मा ओली भिजन छ र कतिपय सन्दर्भमा उहाँको अरूको विचारहरू अरूको सुझावहरू लिने कुरामा कमी छ माधव कुमार नेपाल उहाँको कार्यान्वयन गर्ने क्षमतामा प्रश्न देख्छु म विद्यादेवी भण्डारी उहाँ राष्ट्रपति हो उहाँको के भूमिका हुन्छ र राष्ट्रपति भने अनरहरी पद हो त्यो कार्यकारी नहुनाले टिप्पणी गर्नुपर्ने विषय नै हो जस्तो लाग्दैन मलाई भरत मोहन अधिकारी त उहाँ चाहिँ के भने सक्रिय मान्छे हो सबैको विचारहरू आफ्नो नहुँदाखेरि पनि अर्काको विचार सङ्कलन गर्न उहाँ एकदमै एक्टिभ हुनुहुन्थ्यो मैले अर्थमन्त्रीहरूको नाम सम्झेँ तपाईँ भएकोले अनि महेश आचार्य महेश आचार्य छोटो समय काम गर्नुभयो तर लामो अब चाहिँ ग्यापमा हुनुहुन्छ अब केही चिजलाई उहाँले आरम्भ गर्नुभएको थियो तर उहाँ आरम्भ गरेको ठाउँदेखि आजसम्म पुग्दा उहाँले सुरु गरेको कुरा कति बाँकी छन् भन्ने स्थिति छ रामशरण महत होइन एउटा कोणको एउटा चाहिँ अर्थमन्त्रीको हिसाबले एउटा ठाउँमा उहाँ हुनुहुन्थ्यो खास गरी लिबरल इकोनोमीको प्रवक्ताको रूपमा पछिल्लो समय उहाँ आफै पनि लिबरल इकोनोमीबाट चाहिँ परिणाम आएन क्या अरे भन्नेतिर उहाँ पुग्नु विष्णु पौडेल आ, अब उहाँको चाहिँ के भने व्यावहारिक पक्ष के, बावुरां बाट्राए। बावुरां बाट्राए के हो भने सबैसँग मिलेर काम गर्नुहुन्छ मात्रै प्रश्न मागी छ बाबुराम भट्टराई बाबुराम भट्टराईमा मैले के देख्छु भन्दा बौद्धिकता हो तर राजनीतिक नेतृत्वको हिसाबले त्यो नेतृत्व क्षमता होइन जनार्दन शर्मा अब जनार्दन शर्मा अब एक प्रकारकै हिजोको जस्तो लडाकु थियो उहाँको स्वभाव चाहिँ विषयको भन्दा पनि स्पिरिट मात्रै भएको यसमा अङ्क पर्छ ल अर्थमन्त्रीका रूपमा आफ्नो कार्यकाललाई दस पूर्णाङ्कमा कति दिनुहुन्छ यो त मैले भन्दा अर्काले दिनुपर्छ यो त अवसर हो यो कहाँ अरूलाई सोध्दै तपाईँलाई दिएँ मैले त अवसर म यसमा चाहिँ त्यति बोल्नु जस्तो लाग्दैन म आफ्नो सेल्फ प्रशंसाको लागि लाग्ने मान्छे होइन हुन्छ नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद हस् हस् थ्याङ्क यू